नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटोजीले। नागरिक सवालमा दिनहुँ विभिन्न प्रसङ्गमा हामी बहस गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ र आज मैले कुराकानी गर्नको लागि फाया नेपालका पूर्व अध्यक्ष एवं शिक्षा अधिकार अनुगमन समूहका सुदूरपश्चिम संयोजक शेरबहादुर बस्नेतलाई स्टुडियोमै निम्त्याएको छु। उहाँसँग म आजको बसाइमा कुराकानी गर्नेछु। त्योभन्दा अगाडि एउटा छोटो प्रसङ्ग म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। टिकापुर घटनामा जन्मकैदको फैसला सुनाइएका रेशम चौधरी सहितका 7 जनाको हकमा उच्च अदालतद्वारा जिल्लाकै फैसला सदर गरेको छ। 3 वर्ष कैद सजाय सुनाइएका लक्ष्मण थारूलाई पनि जन्मकैदको फैसला भएको छ। बिहिबार उच्च अदालत दिपायलका न्यायाधीशद्वय टेक नारायण कोवर र सीताराम मण्डलको इजलासले जिल्ला अदालत कैलालीको फैसला विरुद्ध परेको पुनरावेदनमाथि सुनवाई गर्दै रेशम चौधरी सहितका 7 जनाको हकमा जिल्ला अदालतको जन्मकैदको फैसला सदर गरेको हो। उच्च अदालत दिपायलका निमित्त रजिस्ट्रार सीता रेग्मीले प्रतिवादी रेशम चौधरी, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गङ्गाराम चौधरी समेत 7 जनाको हकमा जिल्लाकै फैसला सदर भएको बताउनु भएको थियो र जिल्ला अदालतले 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। सो अनुसार उनीहरूलाई यसअघि मुलकी ऐन ज्यान सम्बन्धी महलको 1 नम्बरको कसुरमा सोही महलको 13(3) अनुसार तोकिएको जन्मकैद हुने र सो महलको 15 नम्बर बमोजिम ज्यान मार्ने उद्योगमा जन्ही 5 वर्ष कैद सजाय यथावत रहने भएको छ। टिकापुर घटनामा 3 वर्ष जेल सजाय भोगेर रिहा भएका लक्ष्मण थारूलाई जन्मकैदको फैसला सुनाइएको छ। यसअघि 3 वर्ष कैद सजाय भुक्तान गरेका चौधरीलाई जन्मकैद हुने फैसला यो पुनरावेदन अदालत दिपायलले गरेको छ। यस्तै जिल्ला अदालतले 3 वर्ष कैद सजाय सुनाएका प्रतिवादी सन्तोष चौधरी, दिलबहादुर चौधरी र जितबहादुर चौधरीको फैसला उल्ट्याउँदै 10 वर्ष कैद तोकिएको छ। जन्मकैदको सजाय तोकिएका सुन्दरलाल कठरिया, ब्रिजमोहन चौधरी, राजेश चौधरी र राजकुमार कठरियालाई जनै 5 वर्ष कैद सजाय हुने फैसलामा उल्लेख छ भने जिल्ला अदालतले नै 3 वर्ष कैद सजाय सुनाएका रामप्रसाद चौधरी, सन्तराम चौधरी, किशनलाल चौधरी र प्रेमलाल चौधरीलाई पनि उच्च अदालतले 5 वर्ष कैद सजाय सुनाएको छ। नाबालक श्रवण कुमार चौधरीको हकमा जिल्लाकै फैसला सदर भएको छ। जन्मकैदको सजाय सुनाइएका चौधरी नाबालक भएकाले उनलाई आधा मात्र कैद सजाय तोकिएको छ। 3 वर्ष कैद सजाय तोकिएका विश्राम चौधरीलाई भने उच्च अदालतले सफाई दिएको छ। यस्तै अन्य प्रतिवादीको हकमा भने जिल्ला अदालतकै फैसला सदर गरिएको छ। यसअघि थरवान आन्दोलनका क्रममा 2072 भदौ 7 मा टिकापुरमा 7 सुरक्षाकर्मी र 1 जना नाबालकको ज्यान जाने गरी भएको घटना सम्बन्धी मुद्दामा फैसला गर्दै जिल्ला अदालत कैलालीले 2075 को फागुन 22 मा रेशम चौधरी सहितका 11 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। यो हिजोको उच्च अदालत दिपायलको फैसलालाई मैले यहाँहरूलाई अवगत गराएँ। अब भने म नागरिक सवालमा मैले कुराकानी गर्नको लागि निम्त्याएका अतिथितर्फ कुराकानी गर्न मोडिँदैछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हामी चाहिँ अब तपाईँ फाया नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले पनि त्योसँग आबद्ध हुनुहुन्छ। शिक्षा अधिकार अनुगमन समूहका सुदूरपश्चिम संयोजक हुनुहुन्छ। यो सामाजिक क्षेत्रमा एउटा सामाजिक अभियान कर्मीका हिसाबले तपाईँले काम गर्न थाल्नु भएको कति वर्ष भयो? उसरी 25 वर्ष म यो क्षेत्रमा आकर्षण भएको वर्ष हुन्छ र एक्टिभली लागेको पनि मेरो 22 वर्षभन्दा बढी चाहिँ म सक्रिय रूपमै पहिचानसहितै काम गरेको भएको छ। झन्डै 25 वर्ष भनेको एउटा लामो कालखण्ड हो। यो 25 वर्षको अनुभवले तपाईलाई चाहिँ के दियो, के लियो? मलाई यो 25 वर्षले मेरो समाज जहाँ म जन्मेको हुर्केको छु त्यो समाजलाई बुझ्नको लागि मेरो लागि एउटा खुला विश्वविद्यालयको रूपमा रह्यो भन्ने मेरो अनुभव छ। कतिपय कुराहरू विद्यालयमा गएर हामी
शिक्षा ग्रहणको लागि जान्छौँ, तर विद्यालय भनेको शिक्षा ग्रहण गर्ने भन्दा पनि साक्षरता हुने ठाउँ मात्रै रहेछ र त्यो शिक्षा ग्रहण गर्ने असल विद्यालय भनेको चाहिँ तपाईँको समाज रहेछ र त्यहाँ साक्षरता र शिक्षालाई अलग तरिकाले बुझ्नुपर्छ भन्ने मेरो जुन सिकाइ त्यो यो 25 वर्षले दिएको छ। मैले यसो भनिरहँदा किन भनेको भन्दा हामीले अहिले पनि बुझाइ के छ भने विद्यालयमा गएर पढेका मान्छेहरू चाहिँ शिक्षित हुन्छन् भन्ने बुझाइ छ, तर समाजमा फर्केर हेऱ्यो भने त्यो कुरो देखिँदैन। तपाईँको डिग्री होल्डर गरेका मान्छेहरू तपाईँ महिला हिंसा गर्छन् र अङ्कमा हेर्नुहुन्छ भने त्यो डिस्टिङ्सन गोल्ड के अरे त्यो गोल्ड मेडल ल्याएका मान्छेहरू छन्, तर उनीहरूको व्यवहार र उनीहरूले गरेका कुरा र तपाईँहरूले त दिनै समाचार पनि लेखिरहनुहुन्छ, कतिपयको नाम परिवर्तन भनेर लेखिरहनुहुन्छ। ती नाम परिवर्तन लेखिएका मान्छेहरूको उसरी आवरणको सोसियल स्टाटस हेर्नुहुन्छ भनेदेखि चाहिँ ती निकै राम्रो पढेका छन्। त्यसो भए के त त्यहाँ शिक्षा छ त भन्दा शिक्षा त छैन रहेछ। त्यो के साक्षरता, ऊ इङ्ग्लिसबाट पनि बोल्न सक्छ, हुनसक्छ उसलाई 8-10वटा भाषाको पनि ज्ञान होला, 8-10वटा देशको एक्सपोजर पनि होला, तर उसले वास्तवमा जो मानव समाजलाई हानि हुने कुरा हो त्यो उसरी भन्यो भने इभिल प्र्याक्टिस भन्छौँ हामी, त्यसैलाई उसले अवलम्बन गरेको छ। र मैले यो कुरा मलाई लाग्थ्यो विद्यालयमा गएर पढ्दाखेरिका मान्छेहरू, पढेका सबै मान्छेहरू असल हुन्छन् भन्ने मेरो जो दिमाग थियो त्यो चाहिँ मलाई यो फिल्डमा आएपछि मलाई यसलाई परिवर्तन गरेको छ। त्यसैले मैले अहिले पनि भन्ने गर्छु, साक्षरता भनेकै शिक्षा होइन, तर साक्षरताले शिक्षित हुन चाहिँ सहयोग गर्छ। जस्तो मेरो बुवा हलो जोत्नुहुन्छ तर हलो लेख्न जान्नुहुन्न, म हलो लेख्न जान्दछु, हलो जोत्न जान्दिनँ भनेपछि मेरो बुवा र ममा को शिक्षित को अशिक्षित। त्यसले गर्दा यो भेदको बारेमा मलाई चाहिँ गहिरो अध्ययन गर्न, तैँले अझै पनि धेरै कुरा सिक्नु छ भन्ने कुरा सिकाएको छ। भनेपछि समाजको बहुआयामिक पक्षलाई बुझ्न सहयोग गरेको छ र समाजका विद्यमान समस्याहरू, विद्यमान अभ्यासहरू र ती अभ्यासहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने एक किसिमको खुला सिकाइ गर्ने अवसर तपाईँका लागि यो 22 वर्ष 25 वर्षको अनुभवले दिन्छ। अब यो यसरी हेर्दाखेरि समाजको हाम्रो चाहिँ यो बनौट जुन किसिमको छ त्यो भित्रका यो तपाईँहरूले समाजमा अभियानकर्ता भनेपछि गलत अभ्यासहरूलाई परिमार्जन गर्दै अगाडि बढ्न अभिप्रेरित गर्नुहुन्छ भने हाम्रो समाजको अहिलेको स्थितिलाई मूल्याङ्कन गर्दा हामी कहाँनिर छौँ जस्तो लाग्छ? अब मैले जुन यति लामो वर्षको कुरा गरेँ त्यसको हिसाबमा म सकारात्मकतातिरबाट कुरा सुरु गर्ने हो भने मैले जुन 25 वर्ष अगाडि देखेको मेरो समाज छ बदलिएको छ हैन। मैले आफ्नै निराशा र कुण्ठाको मात्रै कुरा गरेर सत्यतालाई चाहिँ मोड्नु हुँदैन र हिजोको दिनमा भएका कुराहरू भन्दा धेरै बदलिएको समाज छ, यसमा स्वीकार गर्नै पर्छ र यसमा मान्छेहरू त्योतिर लाग्नको लागि चाहिँ कोसिस गरेका छन्, कतिपय सकिरहेका छैनन्। तर जुन यति तीव्र गतिले बदलिरहेको हाम्रो विश्व छ भनौँ न, अब विश्व त अहिले ग्लोबल भइसक्यो, एउटा चाहिँ विश्व एउटा गाउँको तरह भइसक्यो। हामी एउटा हातमा विश्वलाई राखेर हेर्ने गर्छौँ। अहिले तुरुन्तै कुनै काहीँको घटना हाम्रा स्मार्टफोनहरूमा आइपुग्छ र हामी हेर्छौँ र तत्कालै जानकारी गर्छौँ। यो यति तीव्रमा चाहिँ हाम्रो समाज के त्यो विश्वलाई पछ्याउने लायक छ त भन्दाखेरि अहिले पनि छैन। यो महसुस भएको छ र त्यसले गर्दाखेरि अहिले पनि हामीहरू चाहिँ धेरै पहिलेदेखि सुरु भएका कतिपय त्यसलाई के भन्ने कुरीति भन्ने अथवा होइन एउटै ट्रममा भन्दा होइन इभिल प्र्याक्टिसहरू चाहिँ जो चाहिँ समाजका लागि ठिक छैनन्, ती अभ्यासहरूलाई अहिले पनि हामी चाहिँ गरेका छौँ र त्यो कुरालाई हिजो हामी नागरिक समाजले उठाउँथ्यौँ। हामी नागरिक समाजले उठाउँदाखेरि यो डलरको लागि हो भन्थे, तर अहिले राज्यले त्यसमा कानुन बनाउन थालेको छ।
जस्तो म एउटै मात्रै उदाहरण दिउँ, हाम्रो सुदूरपश्चिमलाई काठमाडौँतिर गयो भने 2-3वटा कुराले सट्टै सोधे भने मलाई कहिलेकाहीँ के लाग्छ भने हेपेको हो कि जस्तो लाग्छ। जस्तो तिमीहरूकातिर त दास राख्ने चलन छ अरे नि भन्यो भने कमैया प्रथालाई होइन हिजोको दिनमा त्यो कुरा। अर्को चाहिँ त्यो छाउपट्टि भनेर महिलाहरूलाई पर खेतैमा राख्छन् रे नि भनेर एउटा अन्तको मान्छेले सोध्यो भने यो मलाई चाहिँ मेरो डिग्निटीमा चाहिँ काहीँ प्रहार गर्यो कि भने जस्तो लाग्छ। तर के त्यो उसले भनेको कुरा त्यत्तिकै भनेको हो त भन्दा कतिपय कुरा त अहिले पनि हामी गाउँघरमा देख्छौँ होइन। होला त्यो कुरामा चेन्जेस आयो कि आएन भनेर भने अघि मैले सकारात्मकको कुरा गरेँ, परिवर्तन आएको छ। हिजो छाउपडीको कुरा भनेको तपाईँको व्यक्तिमा 1-2जना व्यक्तिमा कुरा गर्ने, सानो स्वरले कुरा गर्ने भन्दा बाहेक आम छलफल हुँदैन थियो। आज यो विषयमा के हुन्छ, आम छलफल हुन्छ र यसका लागि केही काम पनि भइराखेको छ र राज्यले त्यसमा कानुन पनि बनाउन बाध्य भएको छ। भनेपछि मेरो आफ्नो सोसियल जर्नीमा हेर्दाखेरि चाहिँ के देखेको छु त भन्दाखेरि यतातिर आएको छ। तर यी कुराहरू छन् कि छैनन्? छन्। यसले के कुरा ल्याएको छ त भन्दाखेरि मेरो समाजलाई डेभलपमेन्ट भनेर जो भन्दैछु, मैले अघि ग्लोबल विश्वसँग जोड्ने जुन कुरा गरेँ, ग्लोबल विश्वमा जोड्नको लागि केले रोकिराखेको छ त भन्दा धेरै ठुलो कुराले रोकेको छैन। यस्ता साना साना पेचहरू छन् जो पेच हल्लिएको कारणले हाम्रो सोसियल फेब्रिक्स जो छ, जो सामाजिक बुनाइ छ, अघि तपाईँले भन्नुभयो जो चाहिँ हाम्रो बहुलता छ, विविधता छ, यसलाई चाहिँ अब त्यो बहुलता र विविधता भनेको तपाईँको विभिन्न खालको कुराबाट छ। जाति होला, लिङ्ग होला, वर्ग होला, होइन, रङ्ग होला। हाम्रोमा भलै रङ्गको अहिलेसम्म कुरो उठेको छैन। तर यी कुराहरूमा त हरेक ठाउँमा चाहिँ फरक फरक तरिकाले ती साना साना पेजहरू हल्लिएका छन् जसले गर्दाखेरि त्यसको जुन सुन्दरता देखिनुपर्ने हो देखिएको छैन। र यी कुराहरूमा चाहिँ मैले 1-2वटा अहिले घटना भने जस्तो कमैया प्रथाको कुरा थियो त हाम्रोमा विद्यमान थियो, हामीले त्यसलाई आवाज उठायौँ, त्यसको बारेमा ठुलो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बहस भयो होइन। म त्यसको एउटा आफै पनि अभियन्ता हुँ। म कमैयाहरूको मुक्ति आन्दोलन सँगसँगै एकबद्धता गर्ने, मलाई त्यो पीडा उनीहरूले भोगेको पीडा त थिएन, तर उनीहरूलाई मानव स्वतन्त्रता चाहिन्छ भन्ने खालको आन्दोलनमा लाग्यौँ र त्यसले विजय प्राप्त गर्यो, घोषणा गर्यो। यसमा पनि विभिन्न खालका तर्कहरू आए। अहिले पनि तपाईँ कतिपय मान्छेहरूको पनि हिजो त कस्तो मजाले साउको घरमा बसेर खान पाइराखेका मान्छेहरूलाई सडकमा निकालेर अहिलेसम्म पनि व्यवस्थापन हुन सकिराखेको छैन भन्ने तर्क पनि हुन्छ हाम्रो ग्रुपमा। तर म त त्यही समुदायमा गएर बुझ्छु तपाईँलाई हिजो र आज के छ भन्दा आज मलाई काम गर्न जान मन लागेन, मजाले खटियामा सुत्छु है। हिजो मलाई त्यो थिएन भनेपछि मान्छेले त्यो जुन स्वतन्त्रता अहिले फिल गरेको छ, भलै त्यसलाई तपाईँको चाहिँ इकोनोमिक टर्म्सबाट हेर्दाखेरि उसको कुरामा केही होला, तर स्वतन्त्रताको हिसाबले भन्ने ऊ अहिले पनि खुसी छ। भलै ऊ सडकमा अहिले पनि लडिराखेको छ आफ्नो अधिकारको लागि र ऊ अहिले मजाले आवाज उठाएर चाहिँ गर्छ। र तपाईँलाई एउटा मिठो एउटा त्यतिखेरको उदाहरण सुनाउँ। हामी एनजिओवालाहरूले के गर्यौँ त भन्दा साहुसँग त हामी पनि किन कन्ट्रोभर्सियल कुरा गर्ने होइन, परिवर्तन त बिस्तारै हुन्छ भन्ने लबी पनि थियो हाम्रो। र हामीले के गर्यौँ त भन्दा जमिनदारहरूकामा बसेकै कमैयाहरूलाई सिप सिकाइदिउँ भन्ने परियोजना ल्यायौँ। हाम्रो जागिर पनि चल्ने होइन, साहु पनि नरिसाउने। अनि कतिखेर सिप सिकाउने त भन्दा उसको कामको वर्किङ टाइममा होइन, त्योभन्दा फरक टाइमको चाहिँ सेड्युल बनाउने। कहिले साँझ होला, कहिले के होला, के तालिम दिने होइन, कसैले कपाल काट्ने, कसैलाई साइकल बनाउने तालिम ल्यायौँ होइन। 6 महिना 1 वर्ष परियोजना चलायौँ। पछि त्यसको इम्प्याक्ट हेरेको त के देखियो भन्दा त्यो साइकल पनि कसको बिग्रेको बनाउँदो रहेछ त भन्दा त्यो जुन घरमा बसेको आफ्नो मालिक छ उसैको छोरो जो स्कुल जान्छ उसको साइकल बार बिग्रियो भने अब अय छोटु तैँले त तालिम लिएको होइन सँग हो मालिक भन्नु, यसको त्यो के बिग्रिया छ हेर्दै त। हामीले दिएको तालिम पनि कहाँ गएछ त भन्दा तपाईँको चाहिँ इन्डाइरेक्टली रूपले चाहिँ कपाल काट्नु पर्यो। कपाल काट्ने कुरा पनि को छ छोटोले जानेको छ भनेपछि त नाइकामा जानु परेन, त्यो पनि भएछ हेर्नु। त्यसले गर्दाखेरि हाम्रो एउटा गहन छलफल भयो र त्यो छलफल हुँदाखेरि यसरी हुँदैन, यो तरिकाले हामी आफू बचेर गर्ने तरिकाले हुन अधिकारको लागि भनेको केही न केही होइन
गुमाउनुपर्छ केही पाउनका लागि भनेपछि यो सडकमा ल्याउने कुरा भयो। वास्तवमा ठुलो च्यालेन्ज थियो। यतै राख्दाखेरि थुप्रै आरोपहरू आए। सरकारले भन्यो एक मान्छे मर्यो भने पनि सब एनजिओलाई थुनिदिन्थ्यो होइन। हिजो कार्यालयमा बवाल भयो, दुनियाँ भयो, अन्तर्राष्ट्रिय मिडियालाई गुहार्नु पऱ्यो, ठुलो नेटवर्कले गर्दाखेरि लास्टमा सरकारले गिरिजाप्रसाद कोइरालाको सरकार थियो त्यतिखेर उहाँले चाहिँ यसलाई घोषणा गर्नुभयो। शेरबहादुर कि नै गिरिजाप्रसाद कोइराला। यसमा भ्रम छ होइन, तपाईँले यसको डेट हेर्नु होला। तर लगत्तै त्यसपछि शेरबहादुर देउवा गभर्मेन्ट भएको हुनाले यसको कार्यान्वयनमा चाहिँ शेरबहादुर देउवाको भएको हुनाले यो घोषणा चाहिँ कुरा होइन, यो एकदमै सर्ट ड्युरेसन भएर कन्फ्युजन छ। गिरिजाप्रसाद कोइरालाकै पालामा भएको र त्यसको एक्जिक्युसनको कुरामा चाहिँ अरू थप कुराहरू चाहिँ शेरबहादुर देउवाको पालामा भएको। जस्तो यो कमैया समस्या अहिले पूर्णतया निरूपण भइसकेको छ कि त्यो छुटेकाहरूले अझै पनि वासस्थानको समस्या भोगिराखेको भन्ने कुराहरू आउँछ, त्यो के छ? नै यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तहगत रूपमा हेर्नुपर्छ होइन। जस्तो पहिलो जेनेरेसन हामी भन्छौँ नि, पहिलो जेनेरेसन दोस्रो जेनेरेसन, अहिले चाहिँ कमैयाको सवाल भनेको तेस्रो जेनेरेसनको कुरा छ होइन। तपाईँको चाहिँ यो टेक्निकल्ली ट्रममा भन्ने भने अहिले 4GB 3GB भने जस्तै के अरे जी भने जस्तै यो चाहिँ तपाईँको चाहिँ पहिलो सवाल चाहिँ के थियो भने स्वतन्त्रताको सवाल थियो। स्वतन्त्रताको सवाल पहिलो लडाइँ थियो। त्यो कुरा भनेको चाहिँ त्यसलाई चाहिँ राज्यले अङ्गीकार गर्नुपर्थ्यो, त्योमा लामो लडाइँ भयो। पहिलो सवाल त्यो सवाल सकियो। दोस्रो के थियो? पुनर्स्थापनाको सवाल थियो र त्यसमा पहिचानको सवाल थियो, को कमैया हो को होइन, त्यसलाई कसरी चाहिँ क्याटेगोराइज गर्ने। कमैयाहरू पनि कोही चाहिँ कमैया जस्तो कमैया बसेर मैले अहिले छोडेँ होइन, अब म काम पनि गर्न सक्दिनँ, साउले पनि राख्दैन भनेपछि त्यस्ता कमैया पनि थिए। अब कमैया भनेको को डिफाइन गर्नु पर्यो। यसको लामो लडाइँ रह्यो कानुनी रूपमा। यसलाई कानुन निर्माण र पहिचानको सवालको कुरा आयो। र अब तेस्रो अहिले सवाल भनेको चाहिँ के आएको छ त भन्दा त्यो सवाल पनि करिब करिब सकियो। सरकारले एक खालको चाहिँ पहिचान बनायो, क्याटेगोरी बनायो होइन, रातो निलो पहेँलो सेतो भनेर चाहिँ क्याटेगोरी गर्यो। त्यो क्याटेगोरीको पछि चाहिँ तपाईँको पुनर्स्थापनाको कुरा पनि भयो। सरकारले जे जति गर्यो होइन, 10 दूरदेखि 5 कट्ठासम्म जमिनहरू दिएको पनि छ र कतिपय ठाउँमा। अब अहिले चाहिँ आएर के छ त भन्दाखेरि यो जति लामो हुँदै गयो यसभित्रको चाहिँ तपाईँको डाइमेन्सनहरू पनि चेन्ज हुँदै जान्छ। मान्छेहरू चाहिँ तपाईँको हाम्रो थारू समुदायहरूमा त यो त कमाउ प्रथा थियो। कमैया प्रथाको रूपमा अन्यायपूर्ण त साँच्चै भन्नुहुन्छ भने त पछि गएर भएको। सुरुमा त के थियो त भन्दा 4 भाइ मान्छेमध्ये के रहेछ त भन्दा आफ्नोले मात्रै पुग्दैन भने होइन, 3 भाइले यता गर्ने, 1 भाइले अन्त पनि गएर काम गर्ने र कमाएर हाम्रो संयुक्त परिवारलाई पाल्ने रहेछ। त्यो बिग्रिँदै पछि चाहिँ के गयो त भन्दाखेरि जति खालको चाहिँ तपाईँको समाज होइन, जति पुँजीवादीकरणतिर गयो त्यति चाहिँ के हुन्छ त भने दासत्व पनि पर्व आयो। त त्यो खालको कुरा हुँदाखेरि चाहिँ अब अहिले आएर चाहिँ के छ त भन्दा कतिपय मान्छेहरू म पनि कमैया थिएँ भन्ने छ। त्यो अहिले जसलाई त्यसलाई के भन्छ भने बिना परिचय पत्रवाला कमैया भन्ने छ। हेर्नुहोस् अब सवाल कहाँ गयो, त्यो तेस्रो चरणमा आएको छ। यसमा चाहिँ सरकार रमलिएको छ र केहीलाई चाहिँ बाँकी पनि छ जो पुनर्स्थापना गर्नुपर्ने होइन। त्यो जो सरकारले नै गरेको मापदण्ड छ त्यसअनुसार पनि केही चाहिँ बाँकी छ। तर त्यो धेरै हदसम्म हल भएको छ। यो कैलालीमा मात्र र बर्दियामा मात्रै यसको ठुलो अलिक समस्या छ। अरू 3 जिल्लामा करिब करिब यसको कति सय परिवार हुनुहुन्छ अहिले त्यस्तो? अहिले उहाँहरूले त्यही 3-4 हजार परिवार अहिले पनि चाहिँ छुटेको भनेर कमैयाका नेताहरूले भनिरहनु भएको छ, यो बर्दिया र कैलाली गरेर। तर त्यसमा चाहिँ के छ त भन्दाखेरि त्यो क्याटेगोरी रातो मात्रै होइन, निलो सहितको चाहिँ पनि जोडेर कुरा गर्नुभएको छ। जोसँग प्रमाणपत्र छ र उहाँहरूले अहिले पनि पाउनु भएको छैन भनेको छ सरकारले अहिले पनि। तर त्यो सङ्ख्या मैले सुनेको सङ्ख्यामा धेरै घटिसकेको हुनुपर्छ, किन मैले न्युज पढ्दै गर्दा बसाइराखेको छ भन्ने कुरा पनि आएको छ। सायद अब यो सवाललाई अब सरकारले लम्ब्याउन चाहेको छैन, किनभने यो चाहिँ अन्तहीन यात्रा जस्तो भयो र यसलाई चाहिँ अब कन्भर्ट गरेर यो सुकुम्बासी व्यवस्थापनको कुरातिर जोडेर जो चाहिँ जग्गाविहीनको क्याटेगोरीमा लगेर यो चाहिँ छुट्टै यो संसारले पनि मानेको, युएनले पनि चाहिँ यसलाई चासो दिएको विषय चाहिँ यो चाहिँ ह्युमन राइट्समा चाहिँ एकदम कडा कुरा थियो। यो कुरालाई अब बदलिएर
सरकारले पनि यसलाई धेरै उठाउन चाहिराखेको छैन, किनभने यसले चाहिँ हाम्रो सरकारको पनि मानवाधिकार प्रतिको प्रतिबद्धतामा यसको इन्डेक्स घटाउने भएको हुनाले अब सायद यो धेरैतिर लाँदैन होला। र अहिले पनि एकदमै सबै कम्प्लिटली जो रिजल्भ हुनुपर्थ्यो भन्ने हामीले जो सोच्यौँ त्यस्तो त भएको होइन। आदरणीय श्रोता, हामी शेरबहादुर बस्नेतसँग कुराकानी गरिराखेका छौँ। 8:15 तपाईँहरूका फोन कल लिने जुन हाम्रो योजना छ त्यो यथावत रहन्छ। तपाईँहरू फोन गरिदिनु होला। जुनसुकै कुरामा पनि तपाईँहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 8:15 पछि 091-410-216 तपाईँहरूको लागि खुला रहनेछ। त्यो प्रश्न शेरबहादुर बस्नेतजीलाई पनि गर्न सक्नुहुनेछ अथवा केही कुरा तपाईँहरूले बुझेको अथवा तपाईँको टिप्पणी छ भने गर्न अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रममा कुराकानीकै क्रममा छौँ। फाया नेपालका पूर्व अध्यक्ष, शिक्षा अधिकार अनुगमन समूहका सुदूरपश्चिम संयोजक शेरबहादुर बस्नेतसँग म कुराकानी गरिराखेको छु। छोटो व्यापारिक विश्राम जानु पूर्व अझ म एउटा प्रश्न गर्छु, त्यसपछि हामी विज्ञापनमा जाउँला। अनि यो प्रश्न त एउटा प्रश्नमा अलि पछाडि गरौँला। तपाईँ चाहिँ फाया नेपाल आबद्ध हुँदै अहिले पनि हुनुहुन्छ र यो शिक्षा अधिकार अनुगमन समूह भनेर त्यसको सुदूरपश्चिम संयोजक, यसले अब यो शिक्षा अधिकार अनुगमन भनेको छ, अब यो नागरिकहरूको शिक्षामाथिको अधिकार के छ कस्तो छ भनेर अनुगमन गर्नुहुन्छ तपाईँहरू? हो, हामी चाहिँ खास गरी यो चाहिँ भनेको यसलाई अङ्ग्रेजीमा हामी एजुकेसन वाच ग्रुप भन्छौँ सजिलो रूपमा, होइन। हाम्रो भनेको चाहिँ के हो भनेखेरि शिक्षा भनेको चाहिँ हाम्रो के हो, अधिकार हो, होइन। यो कसैले दिएको दान होइन, होइन। यो चाहिँ राज्यले पनि स्वीकार गरेको, हाम्रो कानुनले पनि स्वीकार गरेको कुरा हो र यो विश्वले मानेको कुरा हो। यो चाहिँ कुनै सुविधा होइन, होइन। शिक्षा नागरिकले उसले चाहिँ कुनै देशको टेरिटोरीको नागरिक छ भने त्यो नागरिकले प्राप्त गर्ने उसको नैसर्गिक अधिकार हो। त्यसले गर्दा यो अधिकारमा चाहिँ कहाँनेरि चाहिँ कुठाराघात भएको छ र कहाँ चाहिँ यसको रोकावट छ भन्ने बारेमा हामी बहस छलफल, होइन, गर्छौँ। यसको अर्थ भनेको हामी यसो क्रिटिकल कुराहरू गर्दै हिँड्ने मात्रै होइन, त्यसको चाहिँ कमेन्ट गर्दै हिँड्ने मात्रै होइन, हामीसँग भएको ल्याकत र क्षमताले भएका कुराहरूको बारेमा पनि जागृत पनि गराउँछौँ, त्यसको बारेमा सूचना पनि सम्प्रेषण गर्छौँ र तर विशेष गरी चाहिँ यसको दायित्व राज्यको भएको हुनाले यो कुरा चाहिँ नागरिकको हनन भएको छ, शिक्षा अधिकार हनन भएको छ भन्ने बारेमा हामीहरू यसको चर्चा गर्छौँ र यसको खास मकसद चाहिँ हामी यो एउटा लुज नेटवर्क हो। हामी यसमा चाहिँ देशभरि यसको चाहिँ फैलावट छ र त्यसको सुदूरपश्चिममा पनि हामी 10-11वटा संस्थाहरू अहिले यसमा कार्य समितिमा छौँ र अरूलाई पनि हामी समेट्ने, जो शिक्षामा एक्टिभली काम गरिरहनुहुन्छ उहाँहरूलाई राख्ने कुरा हो र यसले चाहिँ आफ्नो क्षेत्रमा देखेका कुराहरू हामी छलफल गर्छौँ र हामीसँग केही छ भने त्यो कुरा पनि हामी चाहिँ तल कम्युनिटी लेभलसम्म भन्ने विद्यालय तहसम्म, बाल क्लबसम्म पनि गएर हामीहरू चाहिँ सचेतना पनि जागृत गर्छौँ, सरकारलाई खबरदारी पनि गर्छौँ र यता सम्बन्धित सरकारवालाहरूसँग समन्वय पनि गर्छौँ। यो काम चाहिँ हाम्रो शिक्षा अधिकार समूहको हो। आदरणीय श्रोता, यहाँहरूले सुनिराख्नु भएको छ नागरिक सवाल दिनेश 93.8 मेगाहर्जमा र फाया नेपालका पूर्व अध्यक्ष, शिक्षा अधिकार अनुगमन समूहका सुदूरपश्चिम संयोजक शेरबहादुर बस्नेतसँग पुनः स्वागत छ। हजुर, धन्यवाद। अब एउटा क्रिटिकल प्रश्नबाट तपाईँलाई कुराकानी सुरु गरौँ। यो आजकल चाहिँ एउटा तपाईँहरूलाई लाग्ने एउटा आरोप चाहिँ के छ भने एनजिओ आइएनजिओ भनेका अब यो डलरै हुन्, सरकारी निकायलाई छायामा पार्नको लागि साम्राज्य खडा गरेका छन् देशभरि, अनि भए नभएका चाहिँ कुराहरू ल्याउने, त्यसैमा खेतीपाती गर्ने अनि जीविकोपार्जन गर्ने, समाजलाई अब भए नभएका चाहिँ कुराहरू लिएर गिजोल्ने काम गर्नुहुन्छ भनेर आरोप लाग्ने गरेको छ। के भन्नुहुन्छ? यो एकदम राम्रो कुरा उठाउनु भएको छ। यो चर्चा चलेको छ र हामी पनि यसलाई फेस गर्छौँ। पहिलो कुरा चाहिँ राज्य संरचनाको चरित्रलाई बुझ्नुपर्छ। राज्य सञ्चालनको कुरामा हेर्नुहुन्छ भने 3टा पक्ष महत्त्वपूर्ण हुन्छ। एउटा राज्य हुन्छ अथवा सरकार हुन्छ, अर्को निजी क्षेत्र अथवा बजार हुन्छ र अर्को चाहिँ नागरिक
हैन, नागरिक समाज भन्छौँ हामी जसलाई आम नागरिक हुन्छ। यो तीनटा पक्ष चाहिँ ले के गर्छ त भन्दा हाम्रो राज्यको संरचना बनेको हुन्छ। यसमा जहिले पनि सबै खालका ठाउँहरू आफ्नो कुराहरू चाहिँ यो चाहिँ के त भन्दाखेरि सबै कुरो के हो त भन्दा त शक्ति संरचनाले अडियाको समाज हुन्छ। त्यो त परिवारमा पनि हेऱ्यो भने त्यसमा सबैको एउटै कुरा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यसमा उठ्ने यी सवालहरू हुन्। किनभने राज्य के चाहन्छ, सरकार के चाहन्छ त भन्दा मैले गरेको केही कुरामा कसैले प्रश्न नगरोस्, जो बेला बेलामा हामीहरू प्रश्न गर्छौँ हैन। बजार के चाहन्छ त भन्दा मलाई सजिलो हुने गरी, मेरो नाफाका लागि हुने गरी चाहिँ मेरो चाहिँ अवस्था सिर्जना होस् भन्छ र उसले त्यसको लागि काम गर्छ। र नागरिकले राज्यको चरित्र चाहिँ शान्ति सुरक्षा सुव्यवस्थाको जुन कुरा छ त्यसका लागि उच्च नाखो हुन्छ हो। यसमा जब नागरिक समाजको प्रबल तपाईँ बलियो नागरिक समाज छ, जहाँ नागरिकहरू चाहिँ बलिया छन्, जहाँ चाहिँ उनीहरूसँग तपाईँको चाहिँ क्रिटिकल सेन्स छ, ती मान्छेहरू के गर्छन् त भन्दा प्रश्न गर्छन्। कसलाई प्रश्न गर्छन् भन्दा सरकारलाई प्रश्न गर्छन्। हो, त्यो प्रश्न सरकारलाई मन पर्दैन। यो प्रश्नलाई मजाले बजारीकरण कसले गरेको छ त भन्दा हाम्रा सरकारी साथीहरूले गर्नुभएको। उहाँहरूले तपाईँहरू डलर ल्याएर चाहिँ हो, स्वाभाविक रूपमा सरकारले हामी जस्तो एनजिओ खोल्न दिने भनेर कानुन ल्याएको छ। हाम्रो फाया नेपाल भन्ने संस्था पनि हैन के अन्तर्गत हो भन्दा हाम्रो कानुन अन्तर्गत हो। हामी हरेक वर्ष नवीकरण गर्छौँ, हरेक वर्ष सरकारले भनेका कुराहरू मान्छौँ, त्यस अन्तर्गत गर्छौँ। सरकारले तर बजेट भाषण गर्दा हामीलाई पैसा त छुट्याउँदैन। तिमीहरू नागरिक सवालमा काम गर्छौ अनि देशभरिका गैर सरकारी संस्थाहरूका लागि यति करोड रुपियाँ विनियोजन गरिएको छ भन्ने त भन्दैन। उनले के भनेको छ भने तिमीहरूसँग विषय मिल्नेहरूसँग ल्याएर विषयमा काम गर भनेपछि हामीहरू संसारभरका हामीसँग उद्देश्य मिल्नेहरूसँग हामी कुरा गर्छौँ। उनीहरू पनि यहाँ काम गर्न चाहन्छन्, यहाँका इस्युहरूमा चाहिँ उनीहरू पनि एकबद्धता गर्न चाहन्छन्। र चाहिँ यो होइन कि उताका मात्रै आएका छन्, यहाँ काम गर्ने। जस्तो तपाईँलाई म भनौँ भूकम्प प्रवृत्ति समाज भन्ने छ, एनसेट भन्ने। एनसेट भनेको हाम्रो नेपालको एनजिओ, यसले संसारभरिका धेरै देशमा चाहिँ यो भूकम्प प्रवृत्ति सम्बन्धी गएर काम गर्छ होइन। त्यहाँका लागि आइएनजिओ हो नि त, हाम्रो देशको एनजिओ हो, तर त्यही देशमा जहाँ काम गर्छ होइन। यस्तै आरआरएन भन्ने संस्था अरू देशमा पनि गएर काम गर्छ होइन। भनेपछि स्रोत हामीलाई के हो भने स्वाभाविक रूपमा फरेन स्रोतहरू चाहिँ आएको छ, ती साथीहरू आएका छन्। तर अब यो जुन कुरा राखेको छ, तर हामीले उठाएका सवालहरू के गलत हुन्छ? जस्तो मैले अघि नै तपाईँसँग चर्चा गरेँ कमैयाको सवाल, जसलाई राज्यले एड्रेस गर्यो। त्यसपछि हामीले चाहिँ छाउपडीको कुरा गऱ्यौँ, जुन बेला चाहिँ हामीले चाहिँ सन् 2003-04 चाहिँ यो छाउपडी गोठै भत्काउनुपर्छ। जबसम्म कुनै पनि संरचनाको अस्तित्व रहन्छ त्यसले तपाईँलाई चाहिँ सोच्न सम्झिन बाध्य पारिराख्छ र यसको संरचना नै नष्ट पारौँ भन्ने अभियानमा चलायौँ, जसमा हाम्रो थुप्रै साथीहरूले झन्डै कुटाइ खाए। अहिले राज्यले त्यसमा कानुन बनायो। त्यसो भए हामी वाहियात कुरा गर्दै गर्ने कुरा हो भने राज्य पनि हाम्रै पछि चाहिँ किन लाग्छ त? सरकार त्यसका पछि किन लाग्छ त भन्दा त यो त होइन। यो कुरा चाहिँ के हो त भन्दा जब तपाईँ काम गर्ने कुरामा शक्तिमा होइन तपाईँलाई चाहिँ हुन्छ, तपाईँ पत्रकारहरूले मजाले प्रश्न उठाइदिनुहोस् त के गर्छन्? आक्रमण गर्न आउँछन्। मैले तपाईँहरूको दिनेश एफएमकै कतिपय साथीहरू पत्रकार साथीहरूलाई चाहिँ शक्ति होइन साले ती पनि सरकारसँग सम्बन्धित मान्छेहरूले नै आक्रमण गरे भन्ने पढिरहन्छु। यो किन हुन्छ त भन्दा यो शक्ति संरचनाको कुरा हो। तपाईँले उठाएको कुराले के गर्यो त भन्दा मेरो हिडन इन्ट्रेस्टमा के गरिरहेछ, हिट गरिरहेछ, जो म प्राप्त गर्न चाहन्छु। कुरो यति मात्रै हो। र अब यसमा जहाँसम्म रहेको छ खेलखण्डको कुरा यस्तो हो भनेदेखि त त्यो त लाजमर्दो कुरा हो। यदि यो चाहिँ एकदम स्पाइङ गर्नका लागि पैसा आउँछ भने पैसा कहाँबाट आउँछ त भने त्रिभुवन विमानस्थल भएर आउँछ होइन। अनि हाम्रो राष्ट्र ब्याङ्कको च्यानल भएर पैसा आउँछ। र त्यहाँ चाहिँ कस्ता कस्ता कुरा हुन्, मनी लान्ड्रिङ सम्बन्धीका हाम्रा कानुन छन्, दुनियाँ छन्। यो कुरा सरकारले चेक गर्दैन। र अनि मसँग आइसकेको कुराले मैले एउटा कमैयाको बारेमा कुरा गर्दा एउटा चाहिँ तपाईँको चाहिँ समान काममा चाहिँ समान ज्याला पाउनुपर्छ भनेर एउटा मजदुरको वकालत गरिरहेको बेला म माथि आरोप लाग्छ भने त त्योभन्दा निरीह त राज्य नै हुँदैन नि त। उसँग त्यो संरचना छैन त, मैले केबाट पैसा ल्याएँ भन्ने हेर्ने। यो कुरा त एकदमै के हो त भन्दा विषयलाई मोडिदिने हो। स्वाभाविक रूपमा कहिलेकाहीँ के हुन्छ भने मैले काम गरिरहेको स्रोतमा काम गर्दाखेरि मेरो लाइफ स्ट्यान्डर्ड चेन्ज भएको हुनसक्छ। किनभने म
मेरो स्किललाई बेचेको हो नि, म समाजसेवी पनि होइन। मलाई कतिपय साथीहरू चाहिँ समाजसेवी भन्छन् नि, म चाहिँ के भन्छु त भन्दाखेरि म चाहिँ म पनि सोसियल बिजनेस गर्ने मान्छे हो हैन। यसलाई सोसियल बिजनेस भन्न मन पराउँछु हैन। र मसँग स्किल छ, त्यो स्किलको कारणले किन फायर नेपालमा म मात्रै यो कानुनले के भन्छ र शेरबहादुर जस्तै 2-4 जनाले मात्रै संस्था खोल्नु भने हो र? होइन नि त, संस्था त सबैले खोला भने हो, तर सबैलाई सञ्चालन गर्ने स्किल भएन होला, त्यसमा लाग्ने झन्झट मोल्ने कुरा मन परेन होला, विभिन्न कारणले होला। भनेपछि मैले त्यहाँ गरेँ हो, स्वाभाविक रूपमा मैले पार्टनर भेटेँ भनेदेखि मलाई उसले तोकिदिएको छ, तँ पनि तेरो स्किलको यति पैसा खान त भनेर हैन। त्यो पैसा मैले लिइरहँदा मेरो घर खर्च चलेको होला, परतिरको साथी मसँगैको साथी बेरोजगार होला, उसले मलाई देख्दाखेरि उसलाई भित्री इरिटेट पनि होला, कहिलेकाहीँ यी साना कुराहरूले गर्दाखेरि अनि ए डलरे हो नि, डलर आउँछ भनिदिएको पनि हुनसक्छ। यसलाई म ठुलो कुरा भन्दिनँ, तर राज्यले नै गम्भीर रूपमा चाहिँ यिनले यसो गरे भनेर चाहिँ जो कहिलेकाहीँ मन्त्रीहरू सांसदहरूले चाहिँ कुरा गरेको सुन्दाखेरि मलाई लाज लाग्छ। कर्मचारी तन्त्रबाट आउँछ। कर्मचारी के भन्छ? किनभने हामी अधिकारका कुरा सिकाउँछौँ नि, अधिकारका कुरा सिकाएको भनेको हामीले लेखेको हो र? कानुनमा लेख्नुभयो त, संविधानमा लेख्नु भएको छ नि त। तर तपाईँहरूले पनि अधिकारका कुरा मात्रै गर्ने, विवेकका कुराहरू नसिकाउने, अर्को चाहिँ यो तपाईँहरूलाई चाहिँ आलोचना हुने भनेको राज्यका तन्त्रहरूमा प्रहार गर्नलाई चाहिँ मात्रै उद्वेलित गर्ने नागरिकहरूलाई पनि भन्ने गरिन्छ। त्यसो भए के गर्ने? जस्तो मैले के देखेँ त भन्दाखेरि एउटा ठाउँमा सडक निर्माण हुँदैछ, त्यसमा मापदण्ड अनुसार बनेको छैन, त्यहाँ भ्रष्टाचार भइराखेको छ हैन, अथवा विद्यालयहरू चाहिँ बालबालिकाको नैसर्गिक अधिकार हो पढ्ने, त्यहाँ विद्यालयमा राम्रो पढाइ भइरहेको छैन, त्यहाँ चाहिँ अव्यवस्था छ, त्यसको बारेमा मैले प्रश्न नउठाएर मैले अनि कसलाई गाली गर्ने? जो पढ्न पाएको छैन त्यही विद्यार्थीलाई गएर मैले पाठ सिकाउनु त्यो नैतिकता हुन्छ कि त्यसको दायित्व निर्वाह गर्ने पक्षलाई तपाईँले गरेको के भनेर प्रश्न गर्दा चाहिँ राम्रो हुन्छ भनिदिनुहोस् त। हामीले त्यो जो आफै पीडित छ अहिले हामीलाई के सिकाइराखेका छन् त भन्दा ती पीडितलाई गर न, तिमी सिकाउ न भन्। के गरेको छ त्यसले त्यो हिजो कमैयाले के गरेको थियो? आज एउटा छाउगोठमा बस्न बाध्य भएको महिलाले के अपराध गरेको छ? एउटा मैले उस्तै काम गर्छु भन्ने एउटा मजदुर महिला र पुरुष छन्, उसले मलाई चाहिँ ठेकेदारले 300 दिन्छ उसलाई 500 दिन्छ भनेर भन्दाखेरि यसलाई किन 500 दिँदैनौ, ऊ पनि इँटा बोक्छ ऊ पनि इँटा बोक्छ भन्दादेखि चाहिँ अनि फेरि गएर त्यही 300 पाउनेलाई म पाठ पढाउँ? यो त मेरो नैतिकताले दिँदैन। म त त्यो जसले त्यसलाई अन्याय गरेको छ त्यससँग प्रश्न गर्छु, शक्तिसँग प्रश्न गर्छु हैन। त्यसले गर्दाखेरि त्यस्तो कुरा होइन। यो गरिबलाई हेपिएकालाई हेपेर शासन गर्ने प्रवृत्तिको कुरा मात्रै हो। यो कुरामा मेरो एकदमै डिफर छ। अब त्यसो हो भने राज्यको जाने सबै कुराहरू भनेको ट्याक्स कलेक्सनबाट पैसा जान्छ। अहिले तपाईँ देख्नुहुन्छ कस्तो कुरा छन्, मैले यो बाटो ल्याएँ, मैले यो कुरा गरेँ, घर बेचेर ल्याएको हो, घर बेचेर ल्याएर बनाइराखेका छन्। एउटा त्यस्तो खालको चाहिँ सुशासित समाजमा सुशासित खालको चाहिँ राज्यमा त्यसो भन्न मिल्छ? तपाईँले मलाई चुनेर पठाउनु भएको थियो, तपाईँका पैसालाई ठिक ढङ्गले म लगाएको छु। हेरौँ न, म अहिले उदाहरण दिन्छु। म होइन दिल्लीको मुख्यमन्त्रीले के भन्छ भाषण गर्दा, हेर्नुहोस् मैले भने जस्तै कुरा गर्छ, यो तपाईँको पैसा हो भन्छ। तर अहिले यहाँ हाम्रा शासकहरू के भन्छन्? मैले बाटो ल्याएँ भनेर झगडा गर्छ, मैले यो घर बनाएँ भनेर होइन, उद्घाटन गर्न पाएनौँ भनेर कुटाकुट गर्छन्। अनि यस्तो खालको कुरामा अनि यिनलाई पाठ पढाउने हो कि जो त्यो सुविधाबाट वञ्चित छ? अहिले स्वास्थ्य हेर्नुहोस्, अहम सवाल, 3टा महत्त्वपूर्ण सवाललाई डाइभर्ट गर्न चाहन्छ सरकार पनि। एउटा शिक्षा, स्वास्थ्य र जीविकाको सवाल जो नागरिकसँग डाइरेक्ट छ, त्यो कुरालाई के गर्छ? त्यही कुरा हो नागरिकले उठाउनु। त्यसलाई डाइभर्ट गरिदियो भने आनन्द। अनि त्यसका लागि यस्ता हामी जस्ता अरे हाम्रो त त्यो सिडिओले हाम्रो संस्थालाई 24 घण्टामा बन्द गर्न सक्छ। तेरो संस्था आजैदेखि खारेज गरिएको छ भनेर निर्णय गर्यो भने मेरो संस्था बन्द हो। यति जाबोसँग त्यस्तो प्रश्न गर्नु त त्यो त खालि के हो भने विषयान्तर गर्ने कुरा मात्रै हो हैन। तर चाहिँ जहाँसम्मको कुरा चाहिँ के हो भने हामी चाहिँ अब स्रोतको कुरा हो भने अब मलाई लाग्छ यो चाहिँ के हो भने सवालको कुरा हो जस्तो लाग्दैन। यसमा प्रश्न उठेको के होला? स्रोतको कुरा।
फरेन भएर आउँदाखेरि त कि युरो आउँछ कि डलर आउँछ केही न केही आउँछ, उताबाट आउने पैसा यहाँ कन्भर्ट भएर हाम्रोमा आउँदा त नेपाली नै आउँछ। हाम्रोमा हामीले डलर राख्न पाउँदैन, होइन पाउन्ड राख्न, विदेशी करेन्सी राख्न हामीसँग कुनै पनि अनुमति छैन। यो कुरा बुझ्नुपर्छ। हामीसँग हाम्रा खातामा आएको अहिले पनि चेक गर्नुभयो भने नेपाली पैसा एनपिआर नै दाखिल हुन्छ, तर उताबाट तपाईँको खातामा, तपाईँको संस्थाको खातामा कति पैसा आउँछ भन्ने कुरा सरकारलाई थाहा हुन्छ। यो त एकदम, किनभने जब रेमिटेन्स आउँछ नि, जब पैसा त हाम्रो त जो च्यानलबाट आउँछ त्यो पैसा त राष्ट्रिय ब्याङ्कको गेटवे पास नगरी त आउँदैन नि। तपाईँ अहिले पनि भारतमा पैसा पठाउनुहोस् त भन्ने बित्तिकै पुग्दैन। त्यसमा बिचमा के हुन्छ त भन्दा राष्ट्रिय ब्याङ्कको आफ्नो गेटवे छ, त्यो गेटवेले चेन्ज गर्छ, यो कतै आतङ्कवादी प्रयोगमा हो कि के हो कि, यो संसारभरिमा त्यो छ, त्यो त राज्य सरकारलाई थाहा छ। भनेपछि हाम्रोमा पनि डलर कन्भर्टबाट आएको, त्यसो भने त अवैध पैसा डलर त्यहाँ विदेशमा बदमासी गर्नेहरूले यहाँ भकाभक पठाइहाल्थे नि, त्यो सम्भव छैन नि त। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा राष्ट्रिय ब्याङ्कले त्यसलाई छानेरै मात्रै यो पैसा दिनका लागि यसका खातामा जम्मा गर्न उपयुक्त डकुमेन्ट पुगेको हो भन्ने भएपछि मात्रै गर्छ। जस्तो मलाई हाम्रो एउटा पैसा चाहिँ तपाईँको 20 लाख रुपियाँ कोरियाबाट आउनुपर्ने थियो, त्यो पैसा तत्कालै खातामा आइपुग्नु पर्ने, उताबाट पठाइसक्यो, तर तपाईँको चाहिँ त्यो पैसा रोकियो र ब्याङ्कले भन्यो खोइ तपाईँकोमा आएको छैन। उसले पैसा हालेको स्लिप हामीलाई पठाइसक्यो स्क्यान गरेर, र बिचमा गरेर कुरा बुझ्दाखेरि मैले पनि त्यसरी बुझेको, किनभने यो पैसा यहाँ आएर ब्लक भएको छ, तपाईँको यो एग्रिमेन्ट तल जो विद्यालयसँग गर्नुभएको एग्रिमेन्ट छ त्यो चाहिँ सो गरिदिनुहोस् भनेर हामीले त्यो स्क्यान दियौँ। जो कोरियन पार्टी हाम्रो चाहिँ संस्था थियो उसँग चाहिँ गरेको त्यो दिने बित्तिकै हाम्रो विदिन 3-4 घन्टामा हाम्रो पैसा ट्रान्सफर भयो। भनेपछि त सरकारको नजरमा हुँदो रहेछ त। हामीलाई आएको 15-20 लाख रुपियाँ 2-4 दिनसम्म रोकियो। किन रोकियो त भन्दा यो पैसा कसरी आयो भन्दा त्यो केही डकुमेन्ट हाम्रो ल्याकिङ थियो, त्यो डकुमेन्टको कुराले गर्दाखेरि चाहिँ आएन। भनेपछि अब यो कुरा हो, पैसाको कुरा हो भने हुनसक्छ पैसाहरू चाहिँ म यस्तो भन्दैन कि ती पैसाहरू गलत ठाउँमा प्रयोग हुँदैनन्, त्यसरी आउँदैनन् होला भनेर म त्यो जिम्मा लिने र त्यसमा तर्क गर्ने पक्षमा छैन। तर मैले गरेको विषय आम नागरिकको विषय हो कि होइन, मैले उठाएको सवाल भनेको शिक्षाको सवाल, स्वास्थ्यको सवाल, जनजीविकाको सवाल हो कि होइन। अनि हो भने अनि मलाई के कारणले हुनु पर्यो नि त, मेरो अरू कुनै कारणले हुनु पर्यो, नत्र भने त त्यसरी आरोप लगाएर पन्छान्ने त राम्रो कुरा हो। राज्यका अङ्गहरू चलायमान नभएको अवस्थामा, प्रभावकारी नभएको अवस्थामा तपाईँहरूले अब चाहिँ प्रभावकारी भूमिका खेल्नुपर्ने एउटा बाध्यता पनि हो। यो कुरामा एकदम तपाईँलाई म उदाहरण दिन्छु। 15 वर्षसम्म हाम्रोमा जो स्थानीय निर्वाचन भएन नि, तपाईँ गएर जनतासँग एकपटक गर्नुहोस्, हामीले आशा जगायौँ। हेर्नुहोस् जतिखेर जनयुद्ध भएको नाममा चाहिँ आतङ्कवादी गतिविधिहरू थिए, ती आतङ्कवादी गतिविधिहरूले समुदायहरू चाहिँ एकदमै व्यवसायदेखि लिएर सबै चौपट्ट थिए। त्यस्तो बेलामा पनि हामीले गएर हाम्रा कामहरूलाई जारी राख्यौँ। भलै ती मान्छेहरूसँग हामीले चाहिँ वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, होइन। हामी तिनीहरूको आन्दोलनको विपक्षमा छैनौँ, हामी नागरिकहरूको सवालका सम्म मात्रै कुरा छौँ भनेर हामी गयौँ, होइन। यो हाम्रो इतिहास छ, यो तपाईँ पत्रकार साथीहरूले देख्नु भएको छ। हामी त्यो जङ्गलमा पनि उनीहरूलाई भेटेर कन्भिन्स गऱ्यौँ। तपाईँहरूको आन्दोलनसँग हाम्रो वैरवाद छैन, तपाईँको राजनीतिक जबसम्म आन्दोलन रहन्छ हामी त्यसलाई केही भन्दैनौँ। तर अमानवीय रूपले जब टाउको काट्नुहुन्छ, काटेर टाउका चाहिँ लाठीमा ल्याएर सडकमा चाहिँ गाड्नुहुन्छ, यसको कुरा त हामी सहँदैनौँ, हामीले सहेनौँ पनि, भन्यौँ पनि। हाम्रा चाहिँ अनुगमन समूहहरू बनायौँ, मानवाधिकार अनुगमन समूहहरू गयौँ, होइन। त्यसको चर्चा गऱ्यौँ, त्यो गऱ्यौँ। त्यो गर्दाखेरि के भयो त भन्दा तपाईँको जनप्रतिनिधि विहीन रूपमा रहेको समाजमा हामीले थोरै भए पनि भन्छन् जनताहरू, तपाईँहरूले कमसेकम पनि हिजो हामीलाई कोही त छ भन्ने बनाइदिनु भयो। त्यो त गऱ्यौँ नि। अनि त्यो कुरालाई हामीलाई श्रेय नदिने, धेरै गरेनौँ होला, थोरै त गऱ्यौँ त। अनि त्यो चाहिँ हामीलाई श्रेय नदिने अनि हामीलाई आरोप मात्रै लगाउने। 15 वर्षसम्म हेर्नुहोस्, म फाया नेपाल भन्ने एउटा संस्था, होइन, तपाईँको चाहिँ 500 रुपियाँ तिरेर कैलालीको 2051 सालमा चाहिँ दर्ता भएको एउटा सानो जाब हो, 7 जना मिलेर बनाएको एउटा संस्थाले 1 अरबभन्दा बढीको चाहिँ फरेन, होइन, र देश हो, होइन, सरकार र चाहिँ गैर सरकारी साझेदारहरूसँग ल्याएर चाहिँ हामीले यहाँ काम गरेका छौँ। 567 भन्दा बढी कमाइयाको घर बनाएर उसलाई उकासेको मात्रै होइन नि,
अहिले गएर गनाएर म यो होइन गिन्ती गराएर देखाइदिन्छु कि हामीले त्यो घर बनायौँ। अहिले त्यो घर अहिले सरकारले बनायो भने 10 लाखमा बन्दैन, जो हामीले 1,60,000मै त्यतिखेर बनायौँ। अहिले बनाएर देखाओ, मैले हेरेको छु। अस्ति कहिले 27 लाखमा बनाएको हेल्थ पोस्टको पनि पोस्ट देखेका छौँ, जसलाई बढीमा 5 लाख लाग्छ होला। तर हामीले त्यो अहिले त करोडका करोड अब चाहिँ बगिरहेछ न। त्यसले गर्दाखेरि हामीले जुन मूल प्रश्न तपाईँले गर्नुभएको थियो, हामीले थोरै भए पनि हेपिएका चेपिएका आफै पनि त्यो चाहिँ विभिन्न कारणले हेपिएका मान्छेहरूसँग साथ त भयौँ त। गएर हामीले हुने भलै हामीले एउटा कुखुराको चल्ला दियौँ। ऊ त्यहाँ राजी बस्ती छ यो कैलालीमा। राजीहरू भनेका चौधरी अथवा थारू समुदाय होइन, ऊ छुट्टै अल्पसङ्ख्यक हो भन्ने कुराको पहिचान दिलाउने मान्छे मध्येको एक अभियन्ता म हुँ। मैले कैलालीको चाहिँ पहिले जिल्ला विकास समिति थियो, त्यसमा हलमा ल्याएर राजी समुदाय कैलालीमा छ र यिनीहरूको पहिचानको कुरा चाहिँ हुनु पर्यो भनेर छलफल चलाइरहँदाखेरि कतिपयले ती नेताहरूले भाषण गरेर यो थारू समुदायभित्र पनि राजी पनि हुँदो रहेछ भन्ने मैले आज बल्ल बुझेँ भनेर भाषण गर्नुभएको छ। मसँग रेकर्ड छ। उनले राजी भनेको छुट्टै एउटा चाहिँ नोम्याडिक हो अथवा अर्ध घुमन्ते कुरा हो। राउटेहरू अहिले पनि जङ्गलमा छन्, उनीहरू त्योबाट विकसित भएर अहिले समाजमा अन्तर्घुलनको अवस्थामा आएका समुदाय हुन् भन्ने कुराको अहिले त राज्यले जन्मिँदै पैसा दिने भएको छ नि त। त्यसमा त मैले 7 वर्ष काम गरेको छु। एउटा प्रोजेक्ट प्रो माइनोरिटी प्रोजेक्ट भन्नेको म आफै कोअर्डिनेटर भएर काम गरेँ। भनेपछि हामीले त्यो कुरा राज्यलाई सहयोग त गऱ्यौँ त। यो छ अवस्था बतायौँ उनीहरूको बारे। म सुर्खेत घाट गाउँसम्म गएर उनीहरूको रिसर्चमा चाहिँ सहयोगी भएँ होइन। उनीहरूको चाहिँ राजी साल्मा समाज भन्ने अर्को चाहिँ उनीहरूकै एउटा संस्थालाई सपोर्ट गर्नको लागि हामी लाग्यौँ। एक्सनएड भन्ने संस्थासँग यी सबै कुराहरू त हामीले गऱ्यौँ नि त। र विद्यालयको कुरामा हामी विद्यालय पढाउनु पर्छ मात्रै भन्दैनौँ। हामीले भुइँमा बस्नलाई चाहिँ लायक नभएका ठाउँहरूमा भएको अब एनजिओसँग के हुन्छ त, त्यो कुरामा हामीले चाहिँ 2200 भन्दा बढी कैलालीका रुमहरू बाल मैत्री रुमहरू फाया नेपालले बनाएको। तपाईँको अहिले पनि सती कर्णालीमा गएर हेर्नु हो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ हामीले बनाएको चाहिँ यो ब्लाइन्डहरूको लागि चाहिँ छात्रावास हेर्नुहोस्, उदाहरणीय छात्रावास हामीले बनायौँ विद्यालयभित्रैको जुन छ त्यहाँ। उनीहरू यस्तो ठाउँमा बस्थे कि जहाँ चाहिँ त्यो ठाउँमा उनीहरूलाई त्यो सहज नहुने ठाउँमा बस्थे र हामीले त्यो बनायौँ। भने यो काम पनि गऱ्यौँ। हामीसँग भएका कुराले हामी खालि कुरा मात्रै होइन, हार्डवेयरको पार्टबाट पनि सहयोग गर्ने कुरा। तर हाम्रो काम भनेको घर बनाइदिने, बाटो बनाइदिने होइन नि त। हामीले त सरकारलाई यो गर भन्ने नै हो नि त। तर पनि हामी के गर्यौँ भने त्यति मात्रै होइन, हाम्रो सरकारसँग पनि त्यति पर्याप्त पुँजी छैन र हामी पनि सकिन्छ भने त्यसलाई देखेको ठाउँमा सुधार्दै जाउँ भन्ने ल्याकत भन्दा एनजिओले केही राख्छ। कतिपयले के गर्छन् त भन्दा हेर्नुहोस्, कहिले पनि कहिले काहीँ हाँस उठ्छ। अब उहाँ तपाईँहरूले यस्तो गरिदिनुहुन्न भनेर भन्छन् हामीले कहिले काहीँ आयोजना गरेका कार्यक्रममा होइन। अब हेर्नुहोस् त हामी गरिदिने हो त, हामी त प्रश्न गर्ने ठाउँका मान्छे हो त। त्यसले गर्दाखेरि अहिले पनि अपेक्षा के रहेछ त, नेताले नै भन्छन्। नेताले नै के गर्छन्, फाया नेपाल जस्तो संस्था, अरू पनि मेरो आफ्नो भएको हुनाले मैले भने फाया नेपाल जस्तो संस्थाले हाम्रो ठाउँ पनि हेरिदिनु पर्यो भनेर धादिङमा हामी चाहिँ भूकम्पको लागि सहयोग गर्न भनेर गयौँ र त्यो भूकम्पमा हामीलाई थुप्रै गाविस जिम्मा दिने, हामीले पनि 5वटा गाविसभन्दा बढी सक्दैनौँ। 5वटा गाविसको टोटली गभर्मेन्ट आउट सबै काम गरिदिन्छौँ भने, किनभने दाताले हामीलाई सहयोगले भन्यो त्यतिलाई जिम्मा ल्याऊ हामी खोज्छौँ भने हामीले त्यहाँ 1 वर्षमा 22 करोड बराबरको सपोर्ट गऱ्यौँ। त्यो सपोर्ट त सरकारलाई नै भयो नि। सरकारले गरेका मापदण्डभन्दा बाहिर होइन। सरकारले 10,000 दिने नगद भनौँ, हामीले नगद दिउँ, सरकारको दिनु परेन। सरकारले जाडोमा विन्टराइजेसन बाँड्ने भन्यो, न्यानो कपडाहरू बाँड्ने भनौँ, हाम्रोमा सरकारले बाँड्नु परेन, त्यहाँ हामीले बाँड्यौँ। सरकारले त्यहाँ चाहिँ खाद्यान्न तत्कालको चाहिँ उसमा चाहिँ बाँड्ने राहत बाँड्ने के अरे त्यो खाद्यान्न बाँड्ने 1 महिनालाई भन्यो, हामीले 1 महिना सबै टोटल्ली सरकारले दिएको डाटामा बाँड्यौँ। सरकारलाई परेन, सहयोगै भयो होला त। त्यो पैसा सरकारले त हामीलाई दिएको थिएन, हामीले त हाम्रो साझेदारसँग गरेर गर्नु। 1 वर्ष म त्यसमा प्रत्यक्ष त्यहाँ बसेर, मेरो अहिले साथी जो लिड गर्नुभएको थियो उहाँ चाहिँ अहिले कोभिडको कारणले चाहिँ ग्रान्डीमा जीवन
मृत्युसँग लडिरहनु भएको छ। उहाँ साथीको नेतृत्वमा हामीले त्यो काम गऱ्यौँ भनेपछि त हामीले गफ मात्रै गरे हो त। त्यो धादिङमा भूकम्पवाला ठाउँमा गएर काम गरेको कुरा अहिले पनि त्यहाँका जनताहरू हेर्नुहोस्, अहिले पनि मसँग आउँछ होइन, उहाँहरूले तपाईँले त्यतिखेर हामीलाई साथ दिनु भन्ने कुरा गरेर यसले यो कुराहरूलाई पनि पोजिटिभ कुरा। बस्नेतजी, कार्यक्रमको अन्तमा छौँ र फाया नेपालले चाहिँ अहिले अब कोभिड-19को जुन अहिले देशव्यापी रूपमै यसको प्रभाव छ, विश्वव्यापी रूपमै प्रभाव छ, तपाईँहरूले आफ्नो क्षमताले भ्याएसम्म कोभिड नियन्त्रणका लागि पनि त काम गरिराख्नु भएको छ होला नि? एकदम हामी यसमा काम गरिरहेका छौँ। अहिले तपाईँको हामीले तत्कालै जब लकडाउन भयो, लकडाउनले चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ जो हामीले सम्बोधन गर्छौँ, खास गरी एनजिओले सम्बोधन भनेको समाजमा हेपिएर र अधिकारबाट वञ्चित भएका मान्छेहरूलाई नै हाम्रो टार्गेट हो। त्यसले गर्दा त्यसमा सरकारले भन्यो एकदम गाह्रो पनि छ भन्ने कुरा भइसकेपछि हामीले तत्कालै कमसेकम पनि 15 दिनसम्म जो रोजगार गर्न जान गाह्रो छ त्यस्तो मान्छेलाई खाद्यान्न भनेर हामीले खाद्यान्न वितरण गऱ्यौँ। जो चाहिँ हामी गौरीगङ्गा, कैलाली होइन मा चाहिँ हामीले चाहिँ 400 कति परिवारको डेटा थियो, त्यसमा हामीले 15 दिनलाई पुग्ने खाद्यान्न होइन त्यो मापदण्ड छ, जो तेल, नुन, चिनी लगायतको कुरा दिनुपर्छ। त्यसपछि साथमा सेनिटाइजर, मास्क र थर्मोमिटर हामीले हेल्थ पोस्टहरूलाई चाहिँ यो पिपिई सेटदेखि लिएर विभिन्न खालका इक्विपमेन्टहरूको कमी भइराखेको छ भन्दाखेरि त्यो सपोर्ट गऱ्यौँ। हामीले 6-7 वटा तत्कालै हेल्थ पोस्टहरूलाई गऱ्यौँ होइन। अहिले मैले सबैको नाम डेटा त्यसपछि हामीले चाहिँ कहिले पनि हामीसँग चाहिँ धनगढी उपमहानगरपालिकाको 6 वटा वडा 14, 15, 16, 17, 18 र 19मा हामी चाहिँ यो स्वच्छता र सरसफाइका लागि व्यवहार परिवर्तन परियोजना अन्तर्गत हामी चाहिँ म्यासिभली काम गरेका छौँ। अहिले पनि हामीले तपाईँको चाहिँ सबै वडा कार्यालयहरूमा ती 6 वटा वडा कार्यालयहरूमा चाहिँ यो चाहिँ फुट अपरेटेड जो ह्यान्ड वासिङ स्टेसन हुन्छ त्यो स्थापना गरिदिएका छौँ। त्यसमा हाम्रो परियोजना रहन्जेलसम्म त्यसमा रहने मेटेरियलहरू हामी नै सपोर्ट गर्छौँ, हाम्रो सहजकर्ता जान्छ। टोलमा जहाँ हामी काम गर्छौँ हाम्रो एरिया छुट्याइदिनु भएको छ वडा अध्यक्षज्यूहरूले, जहाँ हाम्रो ल्याकत अनुसार हामी 1800 घरधुरीलाई अहिले कभर गरेका छौँ र त्यहाँ चाहिँ हामी उहाँहरूलाई सुरक्षित रहने कुराहरूको लागि डोर टु डोर गरेर काम गरिरहेका छौँ। हामीले भजनी नगरपालिकाको सबै 9 वटै वडामा र त्यहाँका चाहिँ 4 वटा चाहिँ स्वास्थ्य क्षेत्रमा त्यो फुट अपरेटेड होइन त्यो चाहिँ ह्यान्ड वासिङ स्टेसनहरू तयार गरिदिएका छौँ होइन। र त्यसले गर्दाखेरि चाहिँ यो खालको कामहरूमा हामी अहिले पनि लागिरहेका छौँ। तर अब दुःखको कुरा चाहिँ त्यही काममा म्यासिभली लाग्ने हाम्रो साथी आफै अहिले कोभिडको चाहिँ कारणले उहाँ बिरामी हुनुभयो र उहाँलाई हामीले चाहिँ यहाँको कोभिड अस्पतालमा राख्यौँ। 24 घन्टा राख्दा छातीको एक्सरे पनि गरिदिनु भएन। त्यसपछि यहाँबाट हामीले चाहिँ लिफ्ट गरेर कोलपुर लग्यौँ। कोलपुरमा पनि त्यो एक्सरे गर्नकै लागि सोर्स लाउनु पर्यो। 24 घन्टा त्यहाँ राखेपछि उहाँको छातीको एक्सरे भयो। त्यो बेलासम्ममा उहाँको एक साइडको पुरै छाती चाहिँ निमोनियाले सङ्क्रमण भइसकेको थियो। त्यसपछि एयरलिफ्ट गरेर उहाँलाई ग्रान्डी अस्पताल लगिएको छ र अहिले उहाँ चाहिँ आइसियुमा हुनुहुन्छ। त उहाँको जीवन अहिले पनि क्रिटिकल अवस्थामा। हामी आफै पनि त्यो अवस्था भोगिरहेका छौँ, त्यो हेल्थको प्रब्लमको कुरा। त्यसले गर्दाखेरि चाहिँ योमा हामी काम गरिरहेका छौँ। फेरि पनि हाम्रो समाज म एउटा एनजिओ कर्मी मात्रै होइन नि, म नेपाली नागरिक हो। त्यसले गर्दा मैले मेरो नागरिकको दायित्व म आफैले पुरा गर्ने हो, मैले कसैलाई गर्ने हुन। तर मैले प्रश्न गर्न पाउने कि नपाउने, मैले प्रश्न गर्दाखेरि चाहिँ अनि अरू कुराले गरेर विषय डाइभर्ट गर्न पाइँदैन। डलरका कारणले केका कारण हो, इलिगल हो भने जेल हाल्नुपर्छ, शेरबहादुरलाई पनि हाल्नुपर्छ। फाया नेपालले इलिगल पैसा ल्याउँछ भने त्यसलाई पनि जेल हाल्नुपर्छ, बन्द गर्नुपर्छ। एनजिओहरू यदि यो राज्यलाई सञ्चालन गर्न डेभलपमेन्टमा रोक्ने पार्ट हो भने आजैका मितिदेखि घोषणा गर्नुपर्छ र बन्द गर्नुपर्छ। र मेरो सबभन्दा पहिले मेरो संस्थामा आगो लगाउने म पहिलो मान्छे हुनेछु, तर प्रमाणित गर्नु पर्यो। होइन भने नागरिकका सवाल उठाउँदैमा अर्को सवाल ल्याएर अर्को कुरा गरेर अनि त्यसपछि चाहिँ विषयलाई विषयान्तर गर्नु चाहिँ हुँदैन। हामीले उठाएका अहम मुद्दाहरू छैन के घोडाघोडीमा बोक्सी काण्डको कारण भनेर दुनियाँ कुरा भएन, देशै त्यसमा चाहिँ
हैन, प्रधानमन्त्रीले समेत बोल्नुपर्ने अवस्था आयो। अनि ती के फायर नेपालले गराइदिएको कुरा हुन्? अनि त्यसमा प्रश्न नगर्ने। त्यसले गर्दा यस्ता कुराहरू छन् जो चाहिँ हामी अहिले पनि हाम्रो चाहिँ, मैले यो मात्रै भन्दिनँ सरकारका मात्रै कमजोरी, हामी नागरिकको पनि कमजोरी छ, जसलाई हामी सिभिक सेन्स भन्छौँ नि, नागरिक चेत। अहिले पनि तपाईँ हेर्नुहोस् त, मेरो बारीमा राखेर मरेको साप सडकमा ल्याएर तेर्स्याउँछु म, मेरो चेत हेर्नुहोस् त, त्यसको कत्रो चाहिँ ठुलो असर छ भन्दा हार्ट एट्याक हुने खालको अवस्था हुने मान्छे चाहिँ मर्निङ वाक गर्दैछ, मजाले गएको बेलामा तेर्सिएको साप देखेर एकैचोटि प्रेसर बढ्यो भने के हुन्छ? त्यहीँ मर्दैन। तपाईँको हेर्नु होला, बाटोमा जो माइल स्टोनमा लेखेको किलोमिटर हुन्छ नि, 1 लेखे ठाउँमा 20 हुन्छ, 10 लेखे ठाउँमा 11 हुन्छ, होइन, कहीँ मेटेकै हुन्छ। त्यसको त अर्थ छ नि। तपाईँ मोटरसाइकल चलाएर जाँदै हुनुहुन्छ, तपाईँको फ्युल इन्डिकेटरले चाहिँ लो देखाइराखेको छ र तपाईँले चाहिँ 5 किलोमिटर पर मात्रै अब फ्युल स्टेसन छ भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँ या त यतै फ्युलको व्यवस्था गर्नुहुन्छ या त पुग्छ भनेपछि त्यहाँसम्म जानुहुन्छ। त्यसका लागि राखेको हो नि त, त्यो मेटाइदिने। एउटा एम्बुलेन्स चालकले एउटा बिरामीलाई लिएर जाँदैछ, 2 घन्टामा पुर्याइस् भने बाँच्छ भनेको छ। 2 घन्टाका लागि उसले कतिको दाब्नुपर्छ र कति किलोमिटरका दरले दाब्नुपर्छ भनेर ऊ माइल स्ट्यान्ड हेरेर चलाउँछ। अब हामी नागरिक के गरिदिन्छौँ? मेटिदिन्छौँ। त्यसले गर्दा यो नागरिक चेत, यो सिभिक सेन्सको पनि हामीसँग अभाव छ, यसलाई विकास गर्नुपर्छ। यो कुरा हस्, धन्यवाद। यो सुन्दर संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ। र तपाईँका जुन सहकर्मी उपचाररत हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। आदरणीय श्रोता, भोलि अर्को विषय र प्रसङ्गमा बहस गर्ने वाचाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।